हिजो आएको चाहिँ बिहारी आज आएर चाहिँ मतलब के भनेदेखि एउटा सिडिओलाई चाहिँ लटरपटर गरेर चाहिँ नागरिकता लिए भन्दैमा के नेपालको बोनाफाइड नागरिक पो हो। अनि बिहारीलाई बिहारी भन्न नपाइने? कुन ठाउँमा कति बेला ऊ जन्म्यो? कोही छ माइकालाल? निकै दाजुभाइ राजेन्द्र महतोका दाजुभाइ भारतीय सेनामा कति छन् सोध्नुहोस्। अनि के भनिरहेको छु त मैले? बिहारमा जन्मेका हुन्, बिहारमा तिनको नाउँ छ, चाहियो भनेदेखि निकालेर ल्याउन सकिन्छ र उनले 21 सालमा नेपाल पस्या हुन्। सरकारको चाहिँ नमक खाने, हामीले ट्याक्स तिरेको ट्याक्सबाट चाहिँ नि सुविधा लिने, अनि मनपर्दो बोल्ने, राष्ट्रघात गर्ने कुरा बोल्ने, राष्ट्र टुक्राउने कुरा गर्ने। झन्डा पूजामा बोका काटिन्छ, त्यो बोका काट्ने पैसा सरकारले दिन्छ। बोका काटिसके? काट्छन् नि, किन काट्दैन? त्यो तपाईँले काट्ने हो र मैले काट्ने हो र? त्यो गाड बस्न आउने मतलब के भने सिपाहीको जत्था हुन्छ, उसले झन्डोत्तोलनलाई झन्डालाई चाहिँ नि बलि दिनुपर्छ भनेर बलि पनि दिया हुन्छन्। त्यहाँ झन्डोत्तोलनमा भएको खर्च भनेर हेर्न जानुहोस् न, कमसेकम पनि 50,000 रुपियाँ झन्डोत्तोलनमा खर्च हुन्छ। झन्डा टाङ्नेमा यही नेपालभित्र राष्ट्र, राज्य होइन राष्ट्र चाहे उसले भनेपछि नेपाल ठुक्राउनु खोजे होइन। यसको मतलब मैले भन्न खोजेको के भने सैनिकले नै कु गरोस् भने होइन, सैनिकले कु गरोस् 6 महिनाको लागि या 2 महिनाको लागि। राजेन्द्र महतोको नाउँको भन्न अगाडि चाहिँ केपी शर्मा ओलीको नाउँ राख्छौँ। राष्ट्र विरोधी तत्त्व हो, राष्ट्रको अहित गर्ने व्यक्ति केपी शर्मा ओली हो। कि कारबाही गरेन भने केपी शर्मा ओली खाल्दा पर्छ। मेरो चाहिँ उमेर हेर्नुहोस् न, म ज्येष्ठ नागरिक हो। ज्येष्ठ नागरिकहरूलाई डर लाग्दैन? के को डर? आखिर त मृत्यु पक्का छ। आज नभए भोलि नभए पर्सि। तर देश र राष्ट्रको लागि त बोल्नु पऱ्यो नि हामीले। बहुराष्ट्रिय मतलब के भनेदेखि राज्य व्यवस्था स्थापनाको लागि यो सत्तामा आएको भन्ने के भने थियो? आज 24 घण्टा भएको छैन। म च्यालेन्ज गर्छु यो चाहिँ मतलब कि केपी ओलीलाई अहिले। अब यो त हाम्रो डाइरेक्ट चाहिँ तराईलाई चाहिँ असर पर्ने हो। यो चुरे भावर, यो चुरे भावरलाई त कुनै हालतले संरक्षण गर्नै पर्छ हामीले। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आज मैले केही भूमिका बाँधेन। किन बाँधेन भने भूमिका बाँध्दा दर्शकलाई थाहा भइसक्यो। भरत जङ्गम सर्वत्र मिडियामा छाउनु भएको छ, चिनिसके दर्शकले। तपाईँको परिचय दिइरहनु पर्दैन। हुन त पहिले नै भ्रष्टाचार विरोधी अभियानका अभियन्ता भनेर तपाईँलाई सबैले चिन्छन्। तर पछिल्लो समयमा भरत जङ्गम राजनीतिक विश्लेषकमा अत्यन्तै जम्नु भएको छ। तपाईँलाई दर्शकले रुचाएका पनि छन्। अब हामी आज मुख्यतया हिजो जेठ 21 गते केपी शर्मा ओलीले 18औं पटक मन्त्रीमण्डल पुनर्गठन गरेको विषयसँगै जसपाको एउटा धार सत्तामा गएको विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। लोकतन्त्रका कुरा गर्यो, सुखका कुरा गर्यो, समृद्धिका कुरा गर्यो, स्थिरताका कुरा गर्यो। 2074 सालमा त्यही नाराले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनलाई झन्डै 2/3 मत दिउँ। स्थिरताको पनि कुरा भयो। तपाईँ संसदीय व्यवस्थालाई राम्रोसँग अध्ययन गर्नुभएको छ। तर कुन चाहिँ संसदीय व्यवस्थामा स्थिर सरकारले 18औं पटक मन्त्रीमण्डल पुनर्गठन गर्छ? केपी ओलीको 3 वर्षको कार्यकाल स्थिर, अस्थिर अथवा संसदीय व्यवस्थाको भद्दा मजाक? के लाग्छ तपाईँलाई? मैले यहाँबाट सुरु गरेँ। तपाईँले आफैले जवाफ दिइहाल्नु भयो नि। स्थिरता भएको भए 18औं पटक उनले मन्त्री परिषद किन्ने के अरे गठन गर्नु पऱ्यो या रिसफल गर्नु पऱ्यो। यसको मतलब उहाँ आफै अस्थिर हुनुहुन्छ। सबै मान्छे बेकार, केपी शर्मा ओली मात्रै ठिक भन्ने कुरा त उहाँले 18औं पटक चाहिँ मतलब मन्त्रीमण्डल गठन गरेर मतलब देखाइहाल्नु भयो नि। अब हिजो आज 2078 साल ज्येष्ठको 22 गते, हिजो 21 गते राति 8 बजे शपथ ग्रहण गराउनु भयो। कल गराउनु भयो त? उप प्रधानमन्त्री राजेन्द्र महतोदेखि लिएर रेणुका गुरुङ जो चुनावमा 79 मत ल्याएर तपाईँको चुनाव हारेकीलाई पनि मन्त्री बनाउनु भयो। अब तपाईँको हेर्नुहोस्, अब यो चाहिँ नि हिजोको काम चाहिँ नि पूर्ण रूपले 100% अवैध, अनाधिकृत, गैर संवैधानिक र नेपालको राजनीतिलाई चाहिँ तपाईँको उहाँले चाहिँ मतलब के भनेदेखि उपहास गरेर देखाइदिनु भयो। हेर मसँग के छैन ताकत मसँग देखा, हेर ताकत देखाइदिनु। त्यो ताकत देखाएर उनले कसलाई बिगारे? नेपाललाई बिगारे, नेपाली जनतालाई बिगारे र उनी आफै पनि बिग्रे। तर भरतजी, एउटा गाउँघरमा उक्ति छ नि, जसले हान्यो उसले जान्यो, जसको शक्ति उसकै भक्ति छ त त्यो शक्तिले गर्ने हो नि भन्ने चलन हो। तर केपी शर्मा ओली शक्तिहीन प्राणी भइसक्यो अहिले। उनी एकजना मात्र अब बाँकी छन् नेकपामा अथवा एमालेमा कि अब चाहिँ उनको शक्ति क्षीण हुँदै जाँदैछ। जसले जाने उसले हान्यो अथवा जसले हान्यो उसले जाने होइन, त्यो उक्ति नेपालीमा चलेको हो। तर यसको मतलब यो होइन कि उनले जो हान्दैछन् उनी कमजोर हुँदैछन्,
उनी फस्ने खाल्डोको गहिराई बढ्दो छ र अब चाहिँ उनी पुरिने चाहिँ समयको चाहिँ मतलब खाल्डो चाहिँ नि बढ्ने क्रम जारी छ। अब तपाईँले यसरी विश्लेषण गर्नुहुन्छ, हामी लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, संसदीय व्यवस्थाका कुरा गर्छौँ। लोकतन्त्र, प्रजातन्त्र, संसदीय व्यवस्थामा नि भरतजी प्रधानमन्त्रीसँग त्यो अधिकार छ आफूलाई मन नपरेको मन्त्री हटाउने र आफूलाई मन लागेको मन्त्री ल्याउने, मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्रीलाई संविधानले दिएको अधिकार हो। तपाईँहरू किन प्रश्न उठाउने वैध अवैध असंवैधानिक भनेर? त्यो पनि सिस्टम छ नि, कानुन सिस्टमको बर्खिलाफ एकदम बर्खिलाफ। कसरी? उनी स्थिर राजनीतिको कुरा गर्छन् र संसदीय व्यवस्थाको कुरा गर्छन्। उनले आफ्नो अहिले भर्खर तपाईँले के भन्नुभयो भने 18 चोटि उहाँले चाहिँ मतलब के भने पुनर्गठन गर्नुभयो कि यो मन्त्री परिषद भनेको त्यसरी खेलौना हो, उहाँले खेलाइरहने, मन लाग्यो हटाइदिने, मन लाग्यो राख्ने, त्यस्तो त्यो गर्न पाइन्न। प्रधानमन्त्रीलाई अधिकार छैन अधिकार छैन सिस्टममा? कुनै हालत अधिकार छैन, किनभने क्याबिनेट छ नि त, त्यो उहाँ एक्लो हो, एक्लै बस्नुहोस् न, किन मान्छे राखी छोड्या? होइन भने मन्त्री नदिनुहोस्, अरू कामद्वारा चाहिँ मतलब उहाँहरूलाई चाहिँ तलब भत्ता खुवाउनुहोस्। राष्ट्रिय चाहिँ नि स्तरको चाहिँ पदाधिकारी किन निर्णय मतलब गर्नुहुन्छ? अब आज भन्नुहोस् न, हिजो राति तपाईँको जसपाका 10 जनालाई चाहिँ नि र 2 जना एक्स्ट्रा चाहिँ नि जो गर्नुभयो, 12 जनाको चाहिँ जो नियुक्ति भयो, राति 8 बजे भयो, 11 बजे गएर चाहिँ मतलब के भने मन्त्रालयमा गएर बहाली गरे रातभरिमा, र भोलिपल्ट बिहान आज 8 बजेदेखि झन्डा पूजा भनेर चाहिँ सबै चाहिँ मतलब के दसैँ आइरहेछ सबैको नयाँ प्रधानमन्त्रीको घरमा। त्यो झन्डा पूजामा बोका काटिन्छ, त्यो बोका काट्ने पैसा सरकारले दिन्छ। बोका काटिसके? काट्छन् नि, किन काट्दैन? त्यो तपाईँले काट्ने हो र मैले काट्ने हो र? त्यो गार्ड बस्न आउने मतलब के भने सिपाहीको जत्था हुन्छ, उसले झन्डोत्तोलनलाई झन्डालाई चाहिँ नि बलि दिनुपर्छ भनेर बलि पनि दिया हुन्छन् त्यहाँ। त्यो त धर्मनिरपेक्ष राज्यमा त छोड्यो होला नि त, किन छोड्छ? अहिले त हिन्दू राष्ट्र होइन। अब तपाईँको गएर अर्थ मन्त्रालयमा चाहिँ मतलब के भनेदेखि झन्डोत्तोलनमा भएको खर्च भनेर हेर्न जानुहोस् न, कमसेकम पनि 50,000 रुपियाँ झन्डोत्तोलनमा खर्च हुन्छ। झन्डा टाङ्नेमा अब त्यो टाँगेको झन्डा कहिले चाहिँ सिद्धियो थाहा छैन फेरि। अनि झन्डा सिद्धिएकाहरू पनि मन्त्री क्वार्टरमा पुलचोकमा बसिरहेछन् त, 7 जना माओवादीबाट मन्त्री बनेका बादलदेखि लिएर गौरीशङ्कर चौधरीसम्म त झन्डा त गइसक्यो, थै पनि बसिरहेछन्। किन घर फर्किँदैन? उनीहरूलाई 15 दिन चाहिँ नि वास्तवमा डेढा खोज्ने समय त दिनु पर्यो नि। तर कहाँ मन्त्रीको आशामा बादलले त गएर हामीलाई नै मन्त्री बनाउनु पर्यो, जसपाले ल्याउने होइन, हामीलाई नै बनाउनु पर्यो भनेर। त्यो त मतलब के भने यो मतलब के भने हारगुहार गर्ने काम त ठिकै हो नि। त्यो उनको आफ्नो के भने अब यता माओवादी छोडिसके होइन, उसबाट बाँदर तपाईँको जब रुखबाट खस्छ नि, त्यो न घरको न घाटको हुन्छ। यिनीहरू त बाँदर जस्तो रुखबाट खसिसके। माओवादीको त्यत्रो मतलब के 52 सालदेखिको आन्दोलनमा सम्मिलित भएको र 17,000 मान्छे चाहिँ मतलब के भने चाहिँ मतलब के भने समाप्त गरेर लाखौँ लाख चाहिँ मतलब परिवारलाई एफेक्ट गरेको मान्छे एकाएक गृहमन्त्री भयो। औ छोड्न चाहन्छ र? उसका छोरा हेर्नुहोस् अहिले दिग्गज चाहिँ डन भएर निस्किरहेछन्। सर्वहाराको नेता रामबहादुरको छोरा दिग्गज मतलब के भने डन होइन नि, होइन भन्नुहोस्। आज चाहे त्यो पुनको उपराष्ट्रपति पुनको छोरा होस्, बजारमा आइरहेछ। यी चाहिँ नि मतलब के भने सर्वहाराबाट आएका कम्युनिस्टहरूको सन्तानको कुरा गर्दैछु म। यिनीहरू नै मतलब किन अहिले बढी से बढी चाहिँ मतलब के भने यो समाजमा विध्वंस बताउने, समाजलाई अस्थिर राख्ने काममा यिनीहरू जारी छ, पैसा कमाउने काममा जारी। अब मन्त्रीमण्डल पुनर्गठनकै विषयमा जाउँ न। प्रधानमन्त्री केपी ओलीले आफूसँग मन्त्रीमा रहेका सबै मन्त्रीलाई हटाएर 4 जना पुराना अनुहार राख्नुभयो। त्यसमध्ये विष्णु पौडेललाई बढुवा गरेर उपप्रधानमन्त्री बनाउनु भयो। सँगै त्यही तराई मधेसबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका रघुवीर महासेठ, जसलाई हिजो मन्त्री हुँदा भ्रष्टाचार गर्यो भनेर मन्त्रीबाट हटाइदिनु भयो। उहाँको श्रीमतीलाई मन्त्री बनाइदिनु भएको थियो, अहिले फेरि उहाँको श्रीमतीलाई हटाइदिनु भयो। उहाँले त बढुवा गरेर उपप्रधानमन्त्री बनाइदिनु भयो। के गर्न खोज्नु भयो प्रधानमन्त्री ओलीले? हिजो गलत, आज सही। अब गोकुल बास्कोटा र महेश बस्नेतहरूको पनि मन्त्री बन्ने पालो आएको हो कि के हो? अब बनाएमा कुनै नौलो र उल्का हुँदैन के? उल्का भन्ने कुरै छैन, अनौठो भन्ने कुरै छैन। त्यो त एउटा कुरो के छ भने जब चाहिँ उनी बाहिर नाङ्गो निस्किसके,
नाङ्गो निस्किसकेपछि उनलाई लाज हुँदैन के जे गर्दा नि नाङ्गो नाचे मैदान भन्छ नि, नाङ्गा नाचे मैदानमा नाचिसकेको छ। अब उनलाई लाज शरम पसिसकेको छ केपी शर्मा ओलीलाई। अब जे गर्दा नि हुन्छ, अनि हामीले सहेर बस्नुपर्छ, हामी जनताले चाहिँ चुप्प लाएर बस्नुपर्छ। यदि उहाँको चाहिँ विरोध गर्यो भने राष्ट्रको विरोध हुन्छ। उसले भने नि राष्ट्रपतिको विरोध गर्न पाइँदैन, राष्ट्रपतिको विरोध गर्ने हो भने अब ती न्युज पोर्टलहरू जहाँबाट राष्ट्रपतिको विरोधमा आउँछन् ती सबै बन्द हुन्छन् भनेर आइसक्यो। त्यो पनि भइरहेको छ। हिजो कि अस्ति चाहिँ तपाईँको चाहिँ मतलब प्रधानमन्त्रीले भइरहेको छ नि, राष्ट्रलाई अस्थिर राख्ने, राष्ट्रिय चाहिँ मतलब के भने राजनीतिलाई नबुझ्ने अनिष्ट व्यक्तिहरूलाई म कारबाही गर्छु, ती चाहिँ मतलब अराष्ट्रियवाद हुन्, राष्ट्रलाई चाहिँ अहित गर्ने व्यक्ति हुन् भनेर भन्छन्। तर त्यो कुरो उनले आफैलाई भनेको, अरूलाई भने होइन। मेरो चाहिँ नि समाजमा किनभने राष्ट्रलाई अस्थिर राख्ने तिनी हुन्, सरकार मतलब के भने संविधानलाई चाहिँ कुल्चिने पनि तिनी हुन्, संविधानलाई नमान्ने तिनी हुन्, सर्वोच्च अदालतको मान्यता पनि नदिने तिनी हुन्, आरएसलाई नमान्ने तिनी हुन्। र 76 चाहिँ मतलब 2बाट प्रधानमन्त्री बने, त्यसपछि 3बाट बने, अब 5बाट बन्दैछन्। त्यसले के चाहिँ मतलब बाँकी राखेका छन्। तर अब बाहिर बसेर गाली गरेर मात्रै त भएन नि, कसरी निकाल्ने त त्यहाँबाट? उपाय छ तपाईँसँग? प्रधानमन्त्री कसरी पदमुक्त भएर बाहिर निस्किने त? उहाँ त काम चलाउ प्रधानमन्त्री हुँदा पनि मन्त्री परिषद पुनर्गठन गर्नुभयो, अर्को पार्टीलाई ल्याएर सरकारमा राखिसक्नुभयो, गर्नुहुन्छ के भरतजी? यो देशमा हुतिहारा मान्छेको जमात छ के, लुर नहीं भन्छ नि यो तराईतिरका मान्छे, लुर नहीं भने हुतिहारा के, हिम्मत नभएका मान्छेहरू छन् यहाँ। कुनै किसिमको चाहिँ गट्स नभएको मान्छेहरू, एक शब्द नबोल्ने, ओहो मतलब केपी शर्मा ओलीको विरोध गर्यो भनेदेखि त यो राष्ट्रद्रोही हो भन्ने किसिमको चाहिँ यहाँ केपी शर्मा ओलीका चाहिँ कार्यकर्ताहरूले मतलब भनेर हिँडेका छन्। मलाई बेला बेला फोन पनि आउँछ, के गरेको भरतजी तपाईँ? केपी शर्मा ओली मात्रै छ मतलब के भनेदेखि तपाईँले विरोध गर्ने? मैले भने केपी शर्मा ओलीले गैर कानुनी काम गरेको हुनाले मैले विरोध गरेँ हो, गैर संवैधानिक काम गरेको। फोनमा किन आउँदैन? केपी ओलीका मान्छेबाटै, केपी ओलीका समर्थकबाट आउँछ, भरतजी यो किन यस्तो हावा गफ नगरोस् पनि भन्छ। कहिले चाहिँ मतलब यस्तो कुरा नगरेर साँच्चीकै हावा गफ गर्नु जरा भरत जङ्गमले? अब खै त तथ्यमा गर्नुहुन्छ कि हावामा? अब उनका नेता हावा छन्, हावा गफ गर्छन्, आज सपना देख्यो भोलि अर्को कुरो गर्छन्, अनि त्यही सोचे होला नि त मलाई पनि। मैले के हावा गफ? डर लाग्दैन तपाईँलाई? तपाईँले त बडो खतरा कुराहरू बोलिरहनु भएको छ। डर के को? मलाई आश र त्रासै छैन। मेरो चाहिँ उमेर हेर्नुहोस् न, म ज्येष्ठ नागरिक हो। ज्येष्ठ नागरिकहरूलाई डर लाग्दैन? के को डर? आखिर त मृत्यु पक्का छ, आज नभए भोलि नभए पर्सि। तर देश र राष्ट्रको लागि त बोल्नु पऱ्यो नि हामीले। आफ्नो धर्म छोड्नुहुन्छ? यिनीहरूसँग के को डर? यी कहाँ थिए हामीलाई थाहा छ, यी कस्ता भए त्यो पनि हामीलाई थाहा छ। अब यिनीहरू के हुन्छन् त्यो पनि हामीलाई थाहा छ। अब के हुन्छन् त? यिनीहरू खाल्डोमा पुरिन्छन्। यिनीहरू भन्नाले? यिनीहरू भन्दाखेरि यी अहिलेका चाहिँ मतलब सिनारीयोमा भएका सबै नेता। कसले पुर्ने? समयले। तर तपाईँलाई सुन्नुहोस्, म बताइदिउँ, यो समय यस्तो आइसकेको छ। हिजोसम्म यही प्रधानमन्त्री केपी शर्मा ओली 74 सालमा प्रधानमन्त्री हुँदा चीन पक्षको चाहिँ मतलब धारमा हिँडिरहेको थिए, त्यो तपाईँलाई थाहा छ। चीनसँग उनीहरूको साँठगाँठ थियो। चीनका चाहिँ मतलब के कम्युनिस्ट पार्टीका नेताहरू यहाँ आउँथे, यहाँका चाहिँ नेताहरू उहाँ जान्थे। यिनीहरूको चाहिँ बडो राम्रो चाहिँ भाइचारा सम्बन्ध थियो र उनीहरूले भारतलाई उपेक्षा गरिसकेका थिए। यही टाइमको कुरा गर्दैछु म, यही। अनि उनले के भनेर पनि भने अब बेजिङबाट चाहिँ नि मतलब के भने रेल आउँछ, रेल केरुङ हुँदै नेपाल आउँछ, हेरिराख्नुहोस् 2 वर्षभित्रमा हाम्रो चाहिँ नि मतलब के भने चिनिया रेल काठमाडौँ कुद्छ। सी जिनपिङ विचारधारा लागू गर्ने कुरा पनि भयो नि? हो। अब त्यसपछि त्यति पनि मात्र होइन, उनले चीनसँग यति भरोसा गरे कि अब मतलब के भनेदेखि नेपालको झन्डा बोकेको जहाज, वाणी जहाज चल्छ प्रशान्त महासागर, अफगान के अरे अरब महासागरमा चल्छ पनि भने। त्यति मात्र होइन, केपी ओलीले पर्वतलाई रेलको स्टेसन समेत बनाए र तपाईँको चाहिँ नि आफ्ना मान्छेलाई जनरल म्यानेजर बनाएर 100 मान्छेलाई भर्ना गरेर पानी जहाजको अड्डा पनि खोले। अहिले करोड रुपियाँ खर्च छ प्रति महिना, मोटर छ, सुविधा छ। आखिर को रहेछन् त केपी ओली? राष्ट्रवादी केपी ओली रहेछन् कि विकासवादी केपी ओली रहेछन् कि के रहेछन् त केपी ओली? के देखियो? राष्ट्रवादी प्रश्न। अब लामो कुरा किन गरेर नि, राष्ट्रको अहित चिताउने, राष्ट्रलाई चाहिँ भड्खालामा हाल्ने र संविधानलाई कुल्चिने, संविधानलाई चाहिँ च्यातेर फाल्ने व्यक्ति रहेछ। अब है, कुनै समय यस्तो थियो 2072 सालको नाकाबन्दीको बेला केपी ओली जहाँ बोल्थे त्यहाँ नेपालै हल्लिन्थ्यो भारतको विरुद्धमा। मान्छेहरूले सोचे
केपी ओली भारत विरोधी हुन्, केपी ओलीले मात्रै अहिलेसम्म कसैले पनि आँखा जुदाएर कुरा गर्न नसकेको भारतसँग कुरा गर्न सक्छन् भन्ने नेपाली जनतालाई थियो। 2072 को संविधान बन्यो, सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान बनाउनमा केपी ओलीको ठुलो योगदान छ, किनभने केपी ओली त्यसपछि प्रधानमन्त्री बन्दै थिए, हतार हतारमा संविधान बन्यो। केपी ओली, सुशील कोइराला, प्रचण्डहरूले के गरे? दीपावली गरे। आज जो उपप्रधानमन्त्री बनेका छन् राजेन्द्र महतोहरूले ब्ल्याकआउट गरे तराईमा, संविधान जलाएको फोटो अहिले राजेन्द्र महतोको भाइरल छ। त्यही संविधान जलाउने, ब्ल्याकआउट गर्ने र संविधानभन्दा दीपावली गर्ने केपी ओली र राजेन्द्र महतोको घाँटी केले जोडेको छ भरतजी भनिदिनुहोस्। अब त्यो त केपी ओलीले बताउनु पर्ने हो, होइन? हामीले त तपाईँले त बताइसक्नु भयो नि। हिजो यो संविधानको विरोधमा मतलब के भने लाग्ने, संविधानलाई जलाउने, कालरात्रि भन्ने, ब्ल्याकआउट गर्ने त्यो मान्छे चाहिँ तपाईँको चाहिँ मतलब उपप्रधानमन्त्री भयो। किन गराइयो? र तपाईँलाई एउटा कुरो थाहा छ, आज 24 घण्टा भएको छैन। म च्यालेन्ज गर्छु यो चाहिँ मतलब किन केपी ओलीलाई अहिले म यहीँबाट तपाईँको अगाडि कि हिजो 8 बजे राजेन्द्र महतोलाई शपथ ग्रहण गरेर पठाइसकेपछि राजेन्द्र महतो सिंहदरबारमा गए, बहाली गरे। के बोले थाहा छ? त्यो कुरो रेकर्डेड छ। अब केपी शर्मा ओलीले सुन्नु पर्यो कुरा, हामीले मात्र सुनेर हुँदैन। यदि चाहिँ त्यो सुनेर पनि उनी अन्यान भएर चुप लाएर बस्छन् भने उनी पनि राष्ट्रद्रोही हो। के बोले राजेन्द्र महतोले भनिदिनुहोस् दर्शकलाई। उनले के बोले? बहुराष्ट्रिय मतलब के भनेदेखि राज्य व्यवस्था स्थापनाको लागि म यो सत्तामा आएको भन्ने के भने थियो? बहुराष्ट्रिय व्यवस्था स्थापनाको लागि म सत्तामा आएको, म यसै आएको होइन भनेपछि उनले तराई चाहिँ मतलब के भने मुक्त भएको, नेपालबाट मुक्त भएको अर्को राष्ट्र चाहन्छन् उनी। बहुराष्ट्र भने के? बढी राष्ट्र। यही नेपालभित्र राष्ट्र, राज्य होइन, राष्ट्र चाहे उनले भनेपछि नेपाल ठुक्राउनु खोजे होइन। उनलाई अहिले चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ मतलब बाँधेर नेपाल टुक्राउनु लागेको चाहिँ उसमा चाहिँ विप्लव गरेर, देश विप्लव गरेर लागेको चाहिँ मुद्दा चलाएन भने यो के विषयमा ओलीलाई हामी चलाउँछौँ। ल भोलिदेखि चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस् न, यहाँ लकडाउन मात्रै चाहिँ अहिले खुलोस् न, लाखौँ मान्छे अहिले चाहिँ मतलब के भने बाहिर उत्रिन्छन्। के ठट्टा हो यो? यो देश के तिनका हो, तिनका बाउको हो? जे पनि बोल्ने, राष्ट्र टुक्राउनुको लागि, हामी चाहिँ राष्ट्र बचाउनुको लागि चाहिँ आफ्नो जीवन चाहिँ अर्पण गरिसक्यौँ। हाम्रा मतलब यौवन अवस्था हामीले राष्ट्र हितको लागि हिँडिरहेका छ। हाम्रो बुढेसकाल वयसको हामी राष्ट्र हितको लागि बोलिरहेको छौँ। कुनै किसिमको चाहिँ मतलब के कोहीसँग चाहिँ मतलब के भनेदेखि हामी बार्गेनिङ गर्दैनौँ कि मलाई सत्ताले अनि म यो गर्छु भनेर। तर सत्ताले भनेर बार्गेनिङ गर्ने अनि सत्तामा पुगेर सिंहदरबारमा गएर एउटा धोती चाहिँ गएर चाहिँ बोल्दा चाहिँ चुप लाएर हामीले सुन्नुपर्ने? बहुराष्ट्र भने के हो? नेपाल टुक्राउने? तपाईँले त्यो जे शब्द भन्नुभयो त्यसले फेरि तराईवासीहरूको मन दुख्ला। छोडिदिनुहोस् न, हिजो चाहिँ त्यही सुरुवाल र प्यान्ट लाएर चाहिँ सिंह के अरे एयरपोर्टमा कुल्लीको नाइके भएर हिँडे पनि त हामीले देखाएको छैन उसलाई, राजेन्द्र महतो। अनि यति बढी रिस्क किन राजेन्द्र महतो? किन राजेन्द्र महतो? नेपाली होइनन्? होइन, उनको नागरिकता अख्तियारमा अहिले पनि मुद्दामा छ भन्छ। तपाईँलाई थाहा नै छैन। केपी ओलीलाई थाहा छैन यो? केपी ओलीलाई किन थाहा छैन? केपी ओलीले त जेमा पनि कम्प्रोमाइज गर्ने कुरा त देखिहाल्नु भने महासेठलाई तपाईँको उपप्रधानमन्त्री बनाउने बित्तिकै हिजो त्यही महासेठ चाहिँ मतलब उनको लागि भ्रष्टाचारी पाच्य भयो, भ्रष्टाचारी भयो। आज त्यही चाहिँ स्वीकार्य भएर चाहिँ उपप्रधानमन्त्री हो। त्यति मात्रै होइन नि, हिजो स्वास्थ्य मन्त्री हुँदा केही शब्द चिप्लिए बापत रुँदै रुँदै मन्त्रीबाट बाहिरिएका शेरबहादुर तामाङ फेरि स्वास्थ्य मन्त्री भएर भित्रिएका छन्। वन मन्त्री हुँदा चिप्लिएका मान्छे स्वास्थ्य मन्त्रीमै चिप्लिएका होइन, वन मन्त्रीमा स्वास्थ्य मन्त्रीमै हो। बङ्गलादेशमा पढ्नेहरूको बारेमा उनले बोले क्या, मेडिकल पढ्ने त्यो बोले, तर त्यतिखेर वन मन्त्री थिए जस्तो लाग्छ मलाई। स्वास्थ्य मन्त्री नै हुन्। ल एनिवे उनी चाहिँ मतलब के भने फेरि माधव झलनाथ प्यानलमा थिए। आज ती शेरबहादुर मन्त्री भएर आएका छन्, तिनकी श्रीमती प्रदेश नम्बर 1 मा सामाजिक विकास मन्त्री छिन्। आखिर राजनीति, सत्ता यो सबै के का लागि रहेछ? पद प्रतिष्ठाको लागि मात्रै हो? के सिद्धान्त छैन, विचार छैन? त्यही देखाए अहिले त्यही देखाए। तर समष्टिमा तपाईँको चाहिँ एउटा कुरो तपाईँले अहिले जो भन्नुभयो, आज 22 गते हामी बोल्दैछौँ, 21 गते चाहिँ मन्त्री परिषदको मतलब के पुनर्गठन भयो। त्यसमा जसपाका
10 जना मान्छेलाई चाहिँ मन्त्री बनाइयो, जसमा उपप्रधानमन्त्री राजेन्द्र महतोलाई बनाइयो। राजेन्द्र महतो वास्तवमा राष्ट्रद्रोही हुन्, नेपालद्रोही हुन् र तिनलाई कारबाही गर्नुपर्छ, मेरो बलियो माग। अब तपाईँले यो महत्त्वपूर्ण कुरा उठाइरहँदा राजेन्द्र महतो ती व्यक्ति हुन् जति बेला नाकाबन्दीको बेला सीमामा बसेर उनले जुलुस गरे काठमाडौँ जाने दानापानी रोक्छौँ भने त्यति बेला आन्दोलनमा आएर शहीद हुनेहरूलाई 50 लाख दिन्छौँ भने अनि उचाले मान्छेलाई। अनि केपी ओली त्यति बेला यिनीहरूलाई दुत्कारेर गाली गर्थे। भारत विरोधी केपी ओली थिए, चट्टानी अडान थियो केपी ओलीको राष्ट्रवादको। आज केपी ओली र राजेन्द्र महतोको केमिस्ट्री मिलाइदिने त्यो रसायन चाहिँ के रहेछ सर्वसाधारणले बुझ्ने गरी भन्नु, त्यो रसायन त्यो सुपर ग्लु छ नि, त्यो के हो? त्यो सुपर ग्लु केपी शर्मा ओलीको समाप्ति हो, अरू के पनि होइन। तर भारत दक्षिणलाई भन्छन् के मान्छे? भारतले केही हात हालेको छैन यसमा। तपाईँ गलत साबित हुनुभयो। एकदम होइन। तपाईँलाई म अहिले पनि बताइन्छु, यो चाहिँ नि मतलब के हिजोको जसपाको इन्ट्रीमा भारतको हात छैन। किनभने भारतलाई पनि थाहा छ यो अवसरवादी मतलब के भने राजेन्द्र महतोको बारेमा त्यति भारत अनभिज्ञ छैन। 21 सालसम्म भारतको चाहिँ नागरिक भएको बिहारको मान्छे 21 सालमा काठमाडौँ आएर एकाएक यति वर्षभित्रमा आज चाहिँ उपप्रधानमन्त्रीसम्म भयो। यस्ता किसिमका मतलब के भनेदेखि अवसरवादीलाई भारतले राख्छ? भारतले पनि चिनिरहेको छ नि। तर तपाईँले समाचार अलिकति पछि फर्केर हेर्नुभयो भने नि, जस्तो जति बेला केपी ओली विश्वासको मत माग्दै थिए, महन्त र राजेन्द्र महतोहरू तटस्थ बसे, न यता मध्ये न उता मध्ये, दुई पटक नै त्यसै गरे। त्यो विश्वासको मत दिनुभन्दा अगाडि पनि उनीहरू लैनचौरको दूतावास छिरे, भारतीय दूतावास, अनि बालुवाटार आए, फेरि बालुवाटारमा कुरो हुन्थ्यो, फेरि उनीहरू दूतावास छिर्थे। अनि यसले सङ्केत गर्दैन उनीहरू भारतकै सल्लाहमा केपी ओली र राजेन्द्र महतो महन्त ठाकुरहरू एक ठाउँमा आछन्? तपाईँको हेर्नुहोस्, तपाईँलाई यो कुरो तपाईँलाई त्यति जानकारी छैन, मलाई चाहिँ जति जानकारी छ अहिले भारतको कुनै पनि हात छैन यो मन्त्री परिषदमा। यो अवसरवादीपन मात्र हो। अवसर मतलब के भने जसपाले छोपेको, जसपाको चाहिँ यो के अरे राजेन्द्र महतो पक्षले, र अवसर यसले पाएको अस्तिको प्रधानमन्त्रीत्व। यदि यिनले चाहिँ यो ग्रुपले साथ नदिए प्रधानमन्त्रीत्व उड्थ्यो। त्यस कारणले चाहिँ मतलब यिनले चाहिँ भनेपछि केपी ओलीले प्रधानमन्त्री पदको लागि जे पनि गर्छन्। हिजो उनको राष्ट्रियताको जुन एउटा आकार थियो नि, मान्छेको सम्मान थियो नि राष्ट्रवादी भन्ने, छैन। त्यो तासको घर जस्तो गर्ल्याम गुर्लुम ढाल्या हुन् केपी ओली। ढलिसक्यो। अब पुरिन मात्रै बाँकी छ उनी। अब उठ्ने सम्भावना कति छ? उठ्ने सम्भावना छैन। हेर्नुहोस् त अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे ईश्वर पोखरेल, प्रदीप गेवाली जस्ता सबैभन्दा निकटतम मान्छेलाई फाल्दै उसले कि तिनलाई रोएर बसेका छैन? अहिले जानुहोस् न गएर कुहाँ रोएर बसेका छन्। त्यो विष्णु पौडेललाई फेरि उपप्रधानमन्त्री दिनुपर्ने आवश्यकता के छ? त्यहाँनिर मान्छेहरू के भन्छन् भने नि, जस्तो गिट्टी बालुवाको कुरा तपाईँ र मैले अस्ति केही कुरा गरेको थियौँ नि, गिट्टी बालुवा भारतमा दिने र यो सरकारको सत्ता समीकरणको सम्पूर्ण खेलोमेलो मिलाउने काम विष्णु पौडेलले नै गरे हुन्। उनी भारतसँग निकट छन्, त्यसकारण विष्णु पौडेललाई केपी ओलीले यो पुरस्कार दिए भन्छन्। तपाईँले मान्नुहुन्न? फेरि होइन, अब विष्णु पौडेललाई पुरस्कार त दिएकै हो। विष्णु पौडेलले 2-3वटा काम नचाहिने काम गरेका छन्, जुन चाहिँ नि अब हिजो पनि थियो यो पर्यावरण दिवस होइन। हाम्रो देशको चुरे मतलब पहाडलाई चाहिँ सिद्ध्याएर तराईलाई चाहिँ मतलब के अरे सुक्खा क्षेत्र मरुभूमि बनाउने तर्खर गरेका छन्, कोही बोल्दैनन्। तर मलाई के विश्वास छ भने 2064 सालमा तपाईँको 64 सालमा सर्वोच्चले एउटा निर्णय गरेको छ, चुरे भाबर यसरी दिनु मिल्दैन, चुरेबाट काट्नु नै पाइन्न, यसको गिट्टी बालुवा बाहिर लान दिनुहुन्न भनेर चाहिँ निर्णय छ। अब त्यही आधारमा भोलि अथवा पर्सि मुद्दा पर्ला, रिट पर्ला र स्टे हुन्छ। यसमा चाहिँ फरकै छैन, किनभने चुरे भाबरप्रति अहिले सम्पूर्णको चाहिँ एउटा के भने विश्वास के छ, चुरे भाबर दिने हुने कुरो दिएको छ। यो कताबाट दियो भनेको अस्ति मैले तपाईँलाई भने नि, यो चाहिँ नि यो तराईमा को बोर्डरमा बस्ने मतलब के भने यो डनहरू हुन्छ नि, व्यापारी डनहरू, त तिनले घुसपेट गरेर यो चाहिँ मतलब के भने गराउन खोज्या हो कि वास्तवमा भारतमा गिट्टी बालुवा ढुङ्गा चाहिएको छ, किन त्यहाँ नवनिर्माण त हुँदैछ। अब त्यो त मतलब के भने त्यहाँ त माटो सिवा छैन, त त्यो त या त जयपुरबाट ल्याऊ, या त चाहिँ उत्तराञ्चलबाट ल्याऊ,
या नजिक भारतबाट नेपालबाट लग, भारतबाट नेपालबाट लाँदाखेरि 100 किलोमिटर 200 किलोमिटर उनीहरूको आफ्नो आयोजनामा पुग्ने भयो। त्यही कुरो चाहिँ उनीहरू भारतको चाहिँ तपाईँको उत्तराञ्चलबाट अथवा उत्तरी क्षेत्रबाट ल्याउँदा 800-900 किलोमिटर हिँड्नु पर्ने भयो। तैपनि उनीहरूले ओसारिरहेछन्, बम्बईसम्म नि पुग्छ यो तपाईँको चाहिँ उत्तर भारतको ढुङ्गाहरू। तर यस्तो किसिमको बेमागसँगले चाहिँ मतलब कि यो चुरे पहाड जस्तो उनीहरूले खन्न दिएको छैनन्। उनीहरूले सबै कुरो भूगोललाई विचार गरेर यो पहाडलाई मास्दा कुनै किसिमको असर पर्दैन भन्ने कुरा। अब यो त हाम्रो डाइरेक्ट चाहिँ तराईलाई चाहिँ असर पर्ने हो। यो चुरे भावर, यो चुरे भावरलाई त कुनै हालतले संरक्षण गर्नै पर्छ हामीले। तर तपाईँले यति भनिरहँदा प्रधानमन्त्री निकटका मान्छेहरू, सत्ताका वरिपरि बसेका मान्छेहरू के भन्छन् भने नेपालको गिट्टी बालुवा त्यसै पनि वर्षायाममा भेलबाढीले भारततिरै पुर्याउँछ। खाडी मुलुकहरू तेल बेचेर यत्रो धनी भइसके, सम्पन्न भइसके, हामीले बगेर जाने कुरा नबेच्ने हो भने यो त्यसै पनि भारतमा जान्छ। भन्नुको मतलब खनिज त बेच्नु, खानी बेच्नु, निकालेर बेच्नु त त्यो नेपालको लागि राम्रो कुरा हो भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ? यो मेरो विचार होइन है। फेरि हो, बुझेँ, तपाईँले भनेको कुरा पनि ठिक हो। उनीहरूले एउटा तर्क दिने कुरा हो। अरे पानी मतलब के बगेर बालुवा जान्छ भने बालुवै चाहिने मतलब के टिपरले चाहिने मतलब के भनेदेखि हजारौँ टिपरले एकै दिन किन पठाउने? के तुक छैन नि, त्यसको के तुक छ? पानीले लगेको बालुवा वर्षमा चाहिँ 4 महिना मतलब के भने पानीले भेलले अलिअलि लान्छ। तर त्यो बेच्ने नै मतलब निर्णय भयो भनेदेखि त हजारौँ टिपर हरेक ठाउँबाट चाहिँ बोकेर जाँदाखेरि पहाड नै मतलब के भने 2 वर्ष 3 वर्षमा फेरि त्याइदिन्छ र समथर मैदान बनाइन्छ। अनि त्यो दिन त्यस्ता तर्कले हुँदैन, कुतर्क भयो त्यो। ल ठिक छ, अब गिट्टी बालुवाको कुनै अर्को दिन सन्दर्भमा कुरा गरौँला। अलिकति छोइहाल्यौँ हामीले। अब राजेन्द्र महतो जसपा 8 मन्त्री र 2 राज्य मन्त्रीसहित सरकारमा सत्तारोहण भएको छ। राजेन्द्र महतोले मन्त्री पदभार ग्रहण गरेकै समयमा विवादास्पद अभिव्यक्ति दिए। अब तपाईँ एउटा नागरिक, अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता, एउटा विश्लेषक, एउटा नेपाली नागरिकको हैसियतले भन्नुहोस्, राजेन्द्र महतोलाई केपी ओलीले मन्त्रीबाट हटाएनन् भने तपाईँहरू के गर्नुहुन्छ, के हुन्छ? अथवा यो 1-2 दिन विरोध हुन्छ अनि सेलाएर जान्छ, के हुन्छ? कसरी विरोध हुन्छ? राजेन्द्र महतोको नाउँको भन्न अगाडि चाहिँ केपी शर्मा ओलीको नाउँ राख्छौँ। राष्ट्र विरोधी तत्त्व हो, राष्ट्रको अहित गर्ने व्यक्ति केपी शर्मा ओली हो। किनभने उसले चाहिँ नि अराष्ट्रिय व्यक्तिलाई ल्याएर ऊ प्रधानमन्त्री बनायो, जसले अभिव्यक्ति बहाल गर्न जाँदाखेरि उसले चाहिँ बहुराष्ट्रिय चाहिँ मतलब के भने व्यवस्थाको लागि म आएको हुँ भन्दाखेरि कारबाही गरेन भने केपी शर्मा ओली खाल्न पर्छ। के कुरा गरेर तपाईँले? तर यी राजेन्द्र महतोहरूको जसपा पार्टी बनाइदिनमा पनि केपी ओलीकै ठुलो योगदान छ। गत साल केपी ओलीले अध्यादेश ल्याएर यिनीहरूको पार्टी फोड्न खोज्दा यिनीहरू एक ठाउँमा आए, हतार एक ठाउँमा आउँदा यिनीहरूले एउटा दस्तावेज सार्वजनिक गरे। मैले राजेन्द्र महतोसँग गत वर्षै कुरा गरेको छु यो विषयमा। त्यो दस्तावेजमा बहुराष्ट्र हुनेछ नेपाल भनेर उनीहरूले एउटा बुदा नै लेखेका छन्। अब भन्नुहोस्, केपी ओलीले अहिले पार्टी पोहोर साल जुटाइदिए, अहिले फुटाइदिए। केपी ओली बेखबर छैनन् यिनीहरू बहुराष्ट्रमा जान खोजेका छन् भन्ने थाहा पाउँदै राजेन्द्र महतोलाई किन मन्त्री बनाए? सुन्नुहोस् न, हिजो उनीहरूले के लेखे, चुनावमा जाँदा के लेखे त्यो माने राख्दैन। तर देशको उपप्रधानमन्त्री जस्तो पदमा शपथ ग्रहण गरेको दिनमा नेपाल सरकारको चाहिँ हैसियतले उनी चाहिँ गएर चाहिँ जब टेबलमा गएर चाहिँ मतलब बहाली गर्दा यदि बहुराष्ट्रको कुरा गर्छ भने त्यहाँनिर नेपाल टुक्राउने कुरा गरे हो भन्ने कुरा हामीले बुझ्छौँ। तर उनी मसँग के भन्छन् भने बहुराष्ट्र भनेको हाम्रो देशमा जति जाति छन् तिनीहरूको पहिचान, तिनीहरूलाई अधिकार र तिनीहरूको नेपाल राज्यमा संविधानमा भूमिका हुनुपर्छ भन्ने कुरा हो। यहाँ नस्लीयवादले तपाईँहरूले खानुभयो। नस्लीय चिन्तनले गर्दाखेरि आज हामी सधैँ पछाडि पर्यौँ। यो त सबै वर्ग, सबै जात, सबै धर्म, सबै संस्कृतिलाई माथि उठाउने टेवा दिने काम हो भन्छन् उनी। तपाईँले फेरि राष्ट्रिय विखण्डनको कुरा गर्नुहुन्छ। अब टेवा दिन के अहिले के चाहिने मतलब के भने कमी छ त? अहिलेको समावेशी छँदै छ, सबै जात जातिलाई चाहिँ समावेश गरिएकै छन्, तल्लो पिछडिएको वर्गलाई सहुलियत पनि दिएकै छ र समावेशी हरेक मतलब के भने जागिरमा समावेशीकरण गरिएको छ। खै त सेनामा हाम्रो सामूहिक प्रतिनिधित्व हुनु पर्यो? छैन। कहाँ छ सामूहिक प्रतिनिधित्व? सामूहिक भनेको कस्तो हुन्छ तपाईँको? उसलाई गएर सोध्नुहोस् न, भारतीय सेनामा चाहिँ मतलब के भनेदेखि बिहारीहरू कति छन् भनेर सोध्नुहोस्। त यिनकै दाजुभाइ राजेन्द्र महतोका दाजुभाइ भारतीय सेनामा कति छन् सोध्नुहोस्। राजेन्द्र महतो बिहारी हुन्?
अनि के भनिरहेको छु त मैले? बिहारमा जन्मेका हुन्, बिहारमा तिनको नाउँ छ, चाहियो भनेदेखि निकालेर ल्याउन सकिन्छ र उनले 21 सालमा नेपाल पस्या हुन् र उनको चाहिँ नागरिकता चाहिँ विवादास्पद छ र अहिले अख्तियारमा कारबाहीमा चलिरहेको छ र उनको बाउ चाहिँ नि उनले लिएको चाहिँ नागरिकता लिएको 20औं वर्षपछि उनको बाउ नागरिकता पाएका छन्। अनि बिहारीलाई बिहारी भन्न नपाए नि। त्यसो हो भने साँच्चीकै सिक्किमीकरणको खतरामा पुग्यो हो भरतजी, किनभने मधेसबाट प्रतिनिधित्व गर्ने अझै नागरिकताको विवादमा छानिएका राजेन्द्र महतोहरू उप प्रधानमन्त्री भइसकेपछि र मधेसबाट प्रतिनिधित्व गर्ने साथीभाइहरू 10 जना र पहाडबाट प्रतिनिधित्व गर्ने 7 जना मात्रै भइसकेपछि सामाजिक सञ्जालमा चर्को विरोध हुन थाल्यो। अब अल्पमतमा परे यहाँका रैथानेहरू, अब देश सिक्किम या फिजीकरणको खतरामा गयो, यी नेताहरूले ध्वस्तै पारे, अब यसको लागि हामी उठ्नुपर्छ भन्न थाले। के हो यो भने? फिजीकरणको जाने एउटा बाटो अर्कै छ, जो अहिले महतो, राजेन्द्र महतो प्रवृत्ति 10 जनाले अहिले सरकारमा ठाउँ पाए। त्यो फिजीकरणको एउटा बाटो हो, पहिलो पाइला। सिक्किमीकरणको चाहिँ कुरा चाहिँ अर्कै हो। फेरि त्यो सिक्किमीकरणको कुरा चाहिँ के हो भनेदेखि लेन्दुप दोर्जे यहाँ धेरै छन्, प्रचण्डदेखि लिएर लेन्दुप दोर्जे हुने व्यक्तिहरूको लाइन छ यहाँ र तिनले मौका पर्यो भने त्यो कार्य पनि गर्छन्। त्यो बेर छैन। अब के गर्नुपर्छ त? नेपालीहरूले के गर्नु पर्यो? यही व्यवस्था, यही दल, यही प्रणाली, यिनै राजनीतिक दल, यिनै नेताबाट देश जोगिने अथवा देश जोगिने, यिनीहरूबाट जोगिन्न, कुनै हालत जोगिन्न। के गर्नु छ त? आज तपाईँको यदि लकडाउन नभएको हो भने आज चाहिँ नि मतलब लाखौँ मान्छे उत्रिन्थ्यो होला, किनभने आज मान्छेलाई। तर राजेन्द्र महतोले बहुराष्ट्र भन्दा तपाईँले विरोध गर्दा मधेसीहरूको भावनामाथि ठेस लाग्यो, जनजातिको भावनामाथि ठेस लाग्यो, सीमान्त भन्छन् क्या उनीहरू। बहुराष्ट्र भनेको पहिलो उनीहरूको पहिचान खोइ, हाम्रो भाषाको पहिचान खोइ, हाम्रो पहिरनको पहिचान खोइ, हाम्रो रीतिथिति संस्कृतिको पहिचान खोइ भन्छन्। छैन, किन छैन? उनीहरूको नीति नस्लीयवादको आरोप लगाउँछन् तपाईँ हामीलाई। ठिक छ त, उनीहरूले चाहिँ मतलब किन एउटा जनतालाई चाहिँ नि मतलब बेकुफ बनाउने, जनतालाई उफार्ने, जनतालाई मतलब के भनेदेखि एउटा धारमा लगेर चाहिँ मतलब के भनेर राख्ने काम यो चुनावी नारा मात्र हो के गर्न के पनि सक्दैन उनीहरूले। के गर्न सक्छन्? के यिनीहरूले बहुराष्ट्रियवाद चाहिँ स्थापना गर्न सक्छन्? के स्वतन्त्र चाहिँ मतलब के भनेदेखि मधेस, एक देश एक प्रदेश एक मधेस एक स्वतन्त्र मधेस भनेर चाहिँ करार हिँडिरहेको छ, त्यो स्थापना गर्न सक्छन्? भोलि चाहिँ तपाईँको चाहिँ नि 2 नम्बर चाहिँ प्रदेशको चाहिँ मन्त्रीमण्डलमा गडबड हुँदैछ। आज जतिसुकै यिनीहरू फुर्ती गरौँ न, आखिर त पछाडि त्यही हो नि। अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने चुनाव चाहिँ नि भयो भने यो राजेन्द्र महतोको चाहिँ दोलो गाडिदिन्छ त्यो यादवले, अर्को चाहिँ उपेन्द्र यादवले। त्यसैले यी फुर्ती गर्न हुँदैन कि, धेरै फुर्ती गरेर काम छैन। र एउटा कुरो तपाईँलाई चाहिँ मतलब म विश्वास दिलाउन चाहन्छु, जहाँसम्म मैले अध्ययन गरेको छु, म राजनीतिक एउटा विश्लेषकको नाताले, राजनीतिक ज्ञाताको हैसियतले, यतिखेर एट द टाइम, यतिखेर 2078 साल ज्येष्ठको चाहिँ 22 गते बोल्दैछु, यतिखेर चीनले पनि मतलब के भने साथ दिएको छैन यो सरकारलाई, भारतले पनि साथ दिएको छैन। तर दुइटै हेरिरहेको छ। तर भारतको साथ छ। भारतलाई गत साल नक्सा सार्वजनिक गर्दा, लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दा केपी ओलीले जुन विचार व्यक्त गरे, सत्यमेव जयतेलाई सिम्ममेव जयते भने, र मधेसवादी दलहरू पनि नक्सा पारित गर्दा केपी ओलीसँगै उभिए। आज तिनीहरूलाई नेपाली जनताको सामु नङ्ग्याउन, केपी ओलीको खोक्रो राष्ट्रवादलाई चाहिँ जनताकै सामु छर्लङ्ग पारिदिन भारतले खेलेको चाल हो। अब यिनीहरूलाई भारतले जनताको सामु नङ्ग्याउँदैछ। भारतले खेलेको चाल होइन, भारतले खेलेको चाल भनेको लङ टर्म दीर्घकालीन योजना अन्तर्गत यो एउटा पार्ट मात्र भएको हो, बुझ्नुभयो? त्यो दीर्घकालीन भारतको योजना भनेको कम्युनिस्ट समाप्त गर्नु हो। कसरी? झन्झन उर्वर भइरहेछन् कम्युनिस्टहरू। कहाँ उर्वर छन्? कुन कम्युनिस्ट देखाउनु हो मलाई? देखाउनुहोस् एउटा कम्युनिस्ट। 74 सालमा यिनीहरू कुन चाहिँ कम्युनिस्टहरू छ देखाउनुहोस् न। केपी ओली, प्रचण्ड नि कम्युनिस्ट छैन, केपी ओली प्रचण्ड, अनि नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, यी सबै हँसिया हतौडा चिन्ह हो। त्यही एउटा चिन्ह मात्र हो। तपाईँ कम्युनिस्ट भन्नुहुन्छ भने हैसा हटौडा एउटा चिन्ह मात्र कम्युनिस्ट हो। र अरू कुन चाहिँ मार्क्सवादले, कुन चाहिँ मतलब कि लेनिनवादले, कुन माओवादले चाहिँ नेपालमा चाहिँ मतलब के नीति बनायो, नियम बनायो, ल बताउनुहोस्। अब नि भरतजी,
तपाईँले एकदम सही विषयमा उठान गर्नुभएको छ। राष्ट्रघात भयो भन्नुभएको छ। राजेन्द्र महतोमाथि प्रश्न उठाउनु भएको छ। पदभार ग्रहण गर्दा गर्दै राजेन्द्र महतोले बहुराष्ट्र नेपालको परिकल्पना गर्दा तपाईँ आक्रोशित हुनुभएको छ। तपाईँ र म तपाईँको घरको यो प्राङ्गणमा कुरा गर्दै गर्दा राजेन्द्र महतोले फेरि पनि दोहोऱ्याए नेपाल बहुलताले भरिएको देश हो, एकल राज्य स्वीकार्य छैन। फेरि भने के गर्नुहुन्छ? फेरि प्रहार हो तपाईँमाथि, ममाथि, नेपाली जनतामाथि। त्यो नेपाली जनताले बुझ्नु पर्यो नि त। बुझिसक्यो, त्यही बुझेर त मैले बोलिरहेको। खै त केपी ओलीको यो विषयमा त्यसैले मैले दोस्रो पटक राजेन्द्र महतोले दोहोऱ्याउँदा पनि केपी ओलीको कुनै औपचारिक भनाइ सार्वजनिक भएको छैन। हुनु पर्यो नि त। अब हुनु पर्यो त। भएन भने उनी अब उनलाई पूर्णी खाडल यसले खन्दैछ। राजेन्द्र महतोले पूर्णी खाडल खनेर यसलाई छोपिदिन्छन्। अब यही तपाईँ बन्नुहोस्। यो तपाईँ प्रश्न हेर्नुहोस्। अब चाहिँ तपाईँको राष्ट्रवादी मान्छेहरू उठ्छन्। यस्ता अराष्ट्रिय तत्त्वहरू, अराष्ट्रियवादहरू चाहिँ मतलब आएर चाहिँ हावी भएर चाहिँ हाम्रो नेसनमाथि चाहिँ मतलब के भनेदेखि जो दावा बोलेको छ ऊ बाहिर बसेर बोल्नुहोस् न। हामीलाई केही मतलब छैन। सरकार बसेर बोल्न पाइन्न। सरकारको चाहिँ नमक खाने, हामीले ट्याक्स तिरेको ट्याक्सबाट चाहिँ नि सुविधा लिने, अनि मनपर्दो बोल्ने, राष्ट्रघात गर्ने कुरा बोल्ने, राष्ट्र टुक्राउने कुरा गर्ने, राष्ट्र अहित हुने कुरा गर्ने, अनि हामी सहेर बस्नुपर्ने। हामी के तिनका बाधा हौँ? तिनले ल्याएर चाहिँ मतलब के हामीलाई चाहिँ नेपाल बनाएको। हिजो आएको चाहिँ बिहारी आज आएर चाहिँ मतलब के भनेदेखि एउटा सिडिओलाई चाहिँ लटरपटर गरेर चाहिँ नागरिकता लिए भन्दैमा के नेपालको बोनाफाइड नागरिक हो? बडो राष्ट्रवाद। अब तपाईँ हाम्रो उपप्रधानमन्त्री भइसके, तपाईँ बिहारी भन्दै हुनुहुन्छ। मेरो होइन उपप्रधान मेरो होइन। अब नेपालको संविधान अनुसार बनिसकेपछि संविधान अनुसार कहाँ बन्यो? कस्तो कुरा गर्नुहोस् त। कुन संविधान कुन धाराले चाहिँ बन्ने बताउनु त। यो केपी ओली नै गैर संवैधानिक प्रधानमन्त्री हुन्। अहिले च्यालेन्ज गर्छु म। मुद्दा परेको छ। अनि गैर कानुनी प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्रीले यत्रो काम गरिसक्यो। अब अनि अरू त बोलिरहेछ त। न त किन बोल्नु पर्ने बाबा? न त केपी शर्मा ओली त साथी नै हुन् नि, चिनजानेको मान्छे हुन् नि। मैले किन चाहिँ यत्रो आक्रोश व्यक्त गर्नु पर्ने? तपाईँलाई जति देशको माया छ केपी ओली र राजेन्द्र महतोले छैन? अब त्यो उनीहरूको भित्र के छ, तर उनको क्रियाकलापले चाहिँ मतलब के देशद्रोहीमा परिणत हुँदैछन्। यो कुरो मैले बोलेँ आज 22 गते ज्येष्ठको। यो कुरो तपाईँका भ्युअर्सहरूले, दर्शकहरूले बुझ्छन्। अनि भरत जङ्गले भनेको कुरो ठिक कि केपी ओलीले गरेको एक्सन ठिक? उनीहरूसँग त चेतना छ नि, उनीहरूले नि त विश्लेषण गर्न सक्छन् नि। म मात्रै मतलब के कराएर हिँडेर हुन्छ? मैले बोलेको कुरालाई विश्लेषण गरौँ न। ल ठिक छ, भरत जङ्गमले चाहिँ मतलब के भने लान्छना लगायो यो चाहिँ मतलब राजेन्द्र महतोलाई। त्यो मान्छे बोनाफाइड मतलब नागरिक हो, प्रमाणित गरिदेऊ त। कुन ठाउँमा कति बेला ऊ जन्म्यो? कोही छ माइकालाल सर्लाहीको चाहिँ यो गाउँमा फलानुको चाहिँ मतलब के भने को चाहिँ बिउबाट चाहिँ मतलब के भने नेपालीको बिउबाट जन्मेको भनेर भन्ने कोही छ माइकालाल? मलाई देखाउनु पऱ्यो नि त। होइन भने यस्ता बिहारी त कति छन्। यो त अहिले टाउकोमा आएर चाहिँ मतलब के ऊ मार खाइरहेछ राजेन्द्र महतोले। भोलि चाहिँ कुरै गर्ने हो भने आजभन्दा भएका धेरै मन्त्रीहरू चाहिँ तपाईँको भारतको चाहिँ मतलब के भने नागरिकताको लिस्टमा उनीहरूको चाहिँ मतलब के भने यो के अरे यो नागरिकता भनौँ अथवा चाहिँ त्यहाँको चाहिँ भोटर लिस्टमा नभएका मान्छेहरू यहाँ छन्। अब जे नहुनु थियो त्यो भइहाल्यो। ल ठिक छ। केपी ओलीले सत्ता जोगाउने नाममा यस्ता काम पनि गरे। केपी ओली जनताको सामु राष्ट्रवादी कलेभर उनको फ्लेभर थियो जे त्यो सर्वाङ्ग उदाङ्गो भइसक्यो। तपाईँको निष्कर्ष अब यस्तो तालले हाम्रो देश कसरी अगाडि बढ्छ? केपी ओलीले यो जनता समाजवादी पार्टीको टेकेसो टेकेर कहिलेसम्म यो रजगज चलाउँछन्, राज्य चलाउँछन्? यिनको बहिर्गमन कसरी हुन्छ त? यिनको बहिर्गमन अब निकट भविष्यमै छ। कसरी? किनभने अब सर्वोच्चमा अहिले मुद्दाहरू धेरै छन्। सर्वोच्चमा मतलब हिजो मात्रै पनि एउटा के निर्णय भयो भने वरिष्ठताको आधारमा इजलास गठन भयो। त्यो वरिष्ठताको आधारमा इजलास गठन गरिसकेपछि अब सबैले वाच गरिरहेका छन्, हेरिरहेका छन् कि साँच्चीकै चाहिँ मतलब के भने सर्वोच्चले न्याय दिन्छ, कुन कुन चाहिँ न्यायाधीश छन् भन्ने कुरा सबैको नोटिसमा आइसकेको छ। यद्यपि हरिकृष्ण चाहिँ मतलब हरिकृष्ण कार्की चाहिँ नोटेड के केपी शर्मा ओलीको भन्छन्, तर उसले पनि अब न्याय दिन पऱ्यो भने केपी शर्मालाई सिध्याउनुपर्छ। त्यो हो उनको न्यायिक मन। अब न्यायिक मन उनमा आउनु पऱ्यो। न्यायिक मन चाहिँ मतलब हरेक न्यायाधीशमा आउनु पऱ्यो। किनभने तिनले भोलि त्यहाँ न्यायाधीश छोडेर पनि यही भूमिमा बस्नुपर्छ। तर नि ठिक छ, सर्वोच्च अदालतले केपी ओलीलाई सबक दिलारे ल संसद पुनर्स्थापना गर्देला। तपाईँले भन्न खोजे यही हो। संसद पुनर्स्थापना गर्दै पनि केपी ओलीलाई हटाउने विधि के छ त?
केपी ओलीले राजीनामा दिनुपर्छ। कसरी दिन्छन्? किन नदिने? कहाँ लेखा छ संविधानमा राजीनामा दिने? राजीनामा कुनै कुरा दिनुपर्छ भन्नुपर्छ। जब चाहिँ उल्लेख गरेको कुरा चाहिँ अवैध भइसक्यो, उसले गरेको अवैध त तपाईँले पो भन्नुभयो त। ए बाबा, किन सर्वोच्चले बोलेन? कहिले भन्यो? फागुन 11 गते बोलेन? कहाँ भन्यो अवैध? अवैध नभइदा कसरी संसद? त्यसो भए त्यति बेला दिनु पर्थेन राजीनामा? खै त हो, त्यो उनले चाहिँ दिनु पर्थ्यो 23 गतेको दिन, फागुन 23 गते, जब पहिलो चाहिँ। अनि अब फागुन 23 गते दिएनन्, हो, अब फेरि असार 23 गते संसद पुनर्स्थापना होला अथवा जेठभरमै संसद पुनर्स्थापना होला। केपी ओलीले राजीनामा दिएनन् भने हटाउने विधि के त? जबरजस्ती हटाउने विधि अरू के छ? गलत तिहार हटाउने, आर्मीले समात्ने, लगेर कोच दिने, नाच्नु पाइन्छ नाङ्गो। कस्तो कुरा गर्नु? नेपालको आर्मीले त्यो गर्ला जस्तो लाग्छ तपाईँले? खै त के हेरेर बसेको छ आर्मी? त्यो पनि गर्नुपर्छ। खै त आर्मीबाट त देखिएन यो त। आर्मीले गर्नुपर्छ। अब अन्तिम जनताको भरोसा भनेको नेपाली सेना छ। हो, त्यति हो। नेपाली सेनाले भूमिका के गर्नुपर्छ? अब उनले चाहिँ मतलब के भनेदेखि यो अवस्थालाई एउटा कुरो के चाहिँ बुझ्नु पर्यो भने नेपाली सेना भनेको बाह्य शक्तिको द्वारा राष्ट्र रक्षा गर्ने हो, तर आन्तरिक चाहिँ मतलब के भनेदेखि शक्तिबाट पनि मतलब अराष्ट्रिय शक्तिबाट पनि नेपाललाई बचाउनु पर्ने उनीहरूको ड्युटी। कहिले त कहिले? र उनीहरूले देश डुबिसक्यो, कोही त आऊ माझी तार्दिन भन्ने गीत त छ त। उनीहरूले देशको चाहिँ तलब भत्ता खाएका छन्, राष्ट्रले उनीहरूलाई पोसेको छ, उनीहरूलाई अनेक किसिमका चाहिँ मतलब के भनेदेखि दर्जा अनुसारको सुसज्जित गरेर पनि राखेको छ, अनेक किसिमका चाहिँ हात हतियार पनि दिएको छ। किन दिएको त? त्यो कुहाएर राख्न? यो राष्ट्र विप्लव बनाएर चाहिँ भोलि चाहिँ त्यो त्यही चाहिँ मतलब सैनिक चाहिँ समाप्त भने के हो नि? सैनिक अब यतिखेर जुरु बनाउनु पर्दैन, उनीहरूसँग रिपोर्ट छैन, उनीहरूले हेर्नु पर्दैन। तर यसको मतलब मैले भन्न खोजेको के भने सैनिकले नै कु गरोस् भने होइन, सैनिकले कु गरोस् 6 महिनाको लागि या 2 महिनाको लागि, त्यसपछि उसले एउटा नागरिक सरकार गठन गरिदियोस्। त्यो नागरिक सरकार गठन गरिसकेपछि त्यो नागरिक सरकारले चुनाव गराओस्, निष्पक्ष चुनाव गराओस्, हेर्नुहोस् त यिनीहरूको हालत के हुन्छ। भनेपछि अब अन्तिम विकल्प नागरिक समाज, नेपाली सेना पहिलो होइन, नागरिक समाजको सिर्जना जसरी पनि हुन्छ, या तपाईँको एउटा चाहिँ नि सेनाको चाहिँ नि 500 जनाको फोर्सले बालोटार घेराउ गरेर केपी शर्मालाई त्यही बन्दी बनाउने। तर केपी शर्मा ओली राष्ट्रपति नेपाली सेना मिलेर राष्ट्रपति शासन लगाउने तयारी छ पनि भन्छन्, तपाईँ यस्तो कुरा गर्नुहुन्छ? त राष्ट्रपति शासन लगाउँदा पनि एक किसिमको हुन्छ, त्यो पनि मतलब के सैनिक शासनै हो नि। राष्ट्रपति शासन भनेको नि सैनिक शासन हो। त्यतिखेर चाहिँ मतलब के भनेदेखि राष्ट्रपतिले सधैँ चाहिँ मतलब केपी शर्मा ओलीको फेभर गर्छ र त्यहाँनिर त राष्ट्रहित पनि त उसले हेर्नुपर्छ। राष्ट्रपति शासनमा काम गर्ने मान्छेले राष्ट्रहित हेर्नु पर्दैन भने अन्तिममा भनिदिनुहोस् नेपालीहरूका लागि आउँदा दिन कस्ता छन्? भयावह छ, नराम्रा छन्, अति नराम्रो छ, अति दुःख पाउँछन् नेपालीहरूले। यदि चाहिँ मतलब के अहिले तत्काल नेपाली सेनाले यसलाई चाहिँ मतलब पूर्ण रूपले आफ्नो जिम्मेवारी सम्झेन भने भोलिको दिन अति नै दुःखदायी हुन्छ। त्यही हो। हस्, समय दिनुभयो, नमस्कार। अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।